हुन्छ, सम्पूर्णलाई जय मसी। धन्यवाद दिन चाहन्छौँ हजुरहरूलाई, जति पनि मण्डली परिवार प्लस पास्टरज्यूहरू, हामीहरूको नानी बाबुहरूलाई हजुरले यो ट्रेनिङमा पठाइदिनु भयो। म ज्यादै नै धन्यवादी छु हजुरको प्रेमप्रति र हजुरको मायाप्रति। त्यही फलस्वरूप हामीहरू आज चाहिँ 8औं दिनसम्म हामीले ट्रेनिङ सफलतापूर्वक हामीहरूले सफल पारेका छौँ। आशा छ हजुरको यो मेहनत अनि यो मेहनतको जुन समय निकालेर भाइ बहिनीहरूलाई पठाइदिनु भएको छ, यो परमेश्वरले अझ आशिष दिउन्। साँच्चै नै हाम्रा नानी बाबुहरू असल तरिकाले सिकेका छन्। आशा छ हाम्रा नानी बाबुहरूले चाहिँ मण्डलीमा गएर हजुरको एकदमै सुरक्षित तरिकाले र सुव्यवस्थित तरिकाले उहाँहरूले आफ्नो काम गर्नुहुनेछ भन्ने आशा लिएका छौँ। यही आशा लिँदै म फेरि पनि हजुर सम्पूर्णलाई म धन्यवाद दिन चाहन्छु। यो बहुमूल्य प्रेमको निम्ति हजुरको हामी आशा लिएका छौँ। पक्कै पनि हाम्रा भाइ बहिनीहरूले चाहिँ हामी विशेष गरी चेला निर्माणको तालिम हामीले चाहिँ मुख्य केन्द्रबिन्दु बनायौँ, जसद्वारा चाहिँ हामीहरूले चाहिँ नानी बाबुहरूले चाहिँ चेला निर्माण गर्ने हुन्छ। सम्पूर्णलाई यो समय हामीलाई हेरिदिनु भएको निम्ति हामी धन्यवाद दिन चाहन्छौँ। परमेश्वरले यहाँहरू सम्पूर्णलाई आशिष दिनुभएको होस्। हुन्छ, फेरि पनि जय मसी। र यहाँहरू सबैमा जय मसी। मेरो नाम सुरेश थारू, म बर्दियादेखि। साँच्चै नै यहाँमा आउनुभन्दा पहिला मेरो पातज्यूले एकदमै भन्नुभयो कि यस ठाउँमा यस्तो तालिमहरू हुँदैछ होइन, अनि बजाउने कुराहरू, गिटार अनि ड्रम सेट अनि अरू कुरा पनि, यता किबोर्डसम्म पनि भन्नुभयो। अनि त्यहाँ सिक्ने कुराहरू भन्नुभयो र एकदमै उहाँले उत्साह साथ मलाई यहाँ पठाउनु भयो। र जसरी यहाँमा आउँदा सुरुमा त मलाई लाग्थ्यो 5-6 दिनको यो समयमा कतिको पो सिकिन्छ भन्ने कुरा लाग्थ्यो। र वास्तविक रूपमा म यहाँ बस्दै गर्दा अनि यहाँ जब यहाँको माहौल अनि हाम्रो आदरणीय सरले जुन सिकाएको मैले जुन कुरा मैले देखेँ र एकदमै म पनि त्यो कुरामा एकदमै उत्साहित भएँ। त्यो साँच्चै नै त 0 लेभलबाट हामीले जुन कुरा सिक्नेछौँ त्यो नसोचेको भन्दा पनि एकदमै माथिल्लो लेभलमा उहाँले चाहिँ एकदमै हामीहरूलाई एकदमै साथीभाइ जस्तै एकदमै सँगै मिलेर उहाँले हामीले नजानेको क्रममा बिस्तारै उहाँले सिकाउँदै जानुभयो। र त्यो कुरालाई हामीले कम क्याप्चर गर्न सके पनि उहाँले एकदमै असल तरिकाले सिकाउँदै हामीलाई एकदमै असल रूपमा हामीलाई पुर्याउनु भयो। र साँच्चै नै हामी 5-7 दिनको तालिममा धेरै कुराहरू सिक्यौँ र हामी जुन कति समयमा हामी सिक्न सक्दैनौँ र त्यो समयभन्दा पनि उहाँले हामीलाई 5-6 दिनको यो समयमा हामीलाई धेरै कुरा सिकाउनु भयो। र म विशेष हाम्रो आदरणीय सरलाई म धन्यवाद दिन चाहन्छु। त्यसै गरी यस चर्च परिवारलाई पनि विशेष म धन्यवाद दिन चाहन्छु। उहाँहरूको सहयोग र उहाँहरूको सहायता र उहाँहरूको यो प्रेमले नै हामीले यो ट्रेनिङलाई हामीले सफल पारेका छौँ। र साँच्चै नै अनि विशेष म धन्यवाद दिन चाहन्छु अनि हाम्रो आदरणीय पास्टरज्यूलाई, यस स्थानीय चर्चको मण्डलीको पास्टरज्यूलाई, उहाँको परिवारलाई साँच्चै नै उहाँहरूको प्रेमले साँच्चै नै उहाँहरूले पनि एकदमै सोच चाहिँ एकदमै राम्रो बनाउनु भएको रहेछ। यस ठाउँमा आएर होइन प्रभुका जनहरूले केही कुरा सिकुन् र आफ्नो चर्चमा गएर त्यो कुरालाई अरूलाई पनि सिकाउन् र परमेश्वरको महिमालाई एकदमै अझ पनि असल तरिकाले गर्न सकुन् भन्ने कुरा जुन उहाँहरूको परिवारले र यस चर्चले जुन सोच बनाउनु भयो र यो तालिम दिनलाई उहाँहरू यसरी म्यानेजमेन्ट गर्नुभयो, साँच्चै नै एकदमै आशिषको कुरा हो। उहाँहरूको जीवनमा परमेश्वरले अझ आशिष दिनुभएको होस् र म धन्यवाद दिन चाहन्छु उहाँहरूको परिवारलाई, उहाँहरूको सेवाकालाई पनि अझ परमेश्वरले आशिष दिनुभएको होस्। र यस मण्डली परिवारलाई पनि म विशेष धन्यवाद दिन चाहन्छु। उहाँहरूको पनि सहायता, उहाँहरूको मद्दत र उहाँहरूको प्रार्थनाले पनि हामी यस ट्रेनिङलाई हामीले पुरा गर्न सकेका छौँ। हुन्छ, म सम्पूर्णलाई एकसाथ फेरि पनि म भन्न चाहन्छु, यस मण्डली परिवार अनि यस चर्चका आदरणीय पास्टरज्यू, उहाँको परिवार हरेकलाई म धन्यवाद दिन चाहन्छु र हाम्रो आदरणीय हामीलाई सिकाउनु हुने सरलाई पनि म विशेष धन्यवाद दिन चाहन्छु। हस्त धन्यवाद। हजारौं भिड माझमा किन मलाई नै देख्यो, बुद्धि ज्ञानीहरूलाई छाडेर किन मूर्खलाई नै रोज्यो। हजारौं भिड माझमा किन मलाई नै देख्यो, बुद्धि ज्ञानीहरूलाई छाडेर किन मूर्खलाई नै रोज्यो।
ममा के देख्यो मबाट के पायो ममा के देख्यो मबाट के पायो म जस्तो घिनलाग्दो तुच्छलाई प्रेम गर्यो तिमीलाई कसरी भुल्न सक्छु र मेरो साथी तिमी त यो दिलको सुवास छर्ने फुल हौ साथी तिम्रो प्रेमलाई पनि बुझ्न चाहिन मैले तिमीलाई कहिले पनि खोजिन तिम्रो प्रेमलाई पनि बुझ्न चाहिन पल पल हर पल सताए तिमीलाई दुःख होइन सुखमा पनि रुवाए तिमीलाई त्यही पनि कस्तो प्रेम गर्यौ तिमीले मानिष्ठुरीलाई त्यही पनि कस्तो प्रेम गर्यौ तिमीले मानिष्ठुरी